तर उहाँलाई त्यो दिएको होइन, त्यो छुट होइन, त्यसलाई छुटको रूपमा उहाँले व्याख्या गर्नु होला, त्यो अर्को कुरा होइन। पब्लिकले पनि लगभग त्यही बुझ्यो, बेलुका भएपछि मार्केट लाग्छ, दिउँसो उहाँहरू हुँदैन, उहाँले पनि बुझ्नु होला। तर त्यो चाहिँ हामीले कहीँ कतै हामीले आधिकारिक रूपमा दिएका पनि छैनौँ। उनीहरूले ड्युटी हुन्जेल राख्नु हुँदैन, ड्युटी सकिएपछि चाहिँ उनीहरूले छोडिदिएको समयमा मिलाएर राखेको हुन्छ। तर हामीलाई यो 7 बजे राखेर त त्यही हुनेवाला छैन। नगरपालिका दाइहरू त्यो यहाँ अन्त जसले लगाएको कि उठाएर लानुहुन्छ। किन नगरपालिकाले नै 7 बजेभन्दा पछाडि चाहिँ राख्नु भने हो? छोडिदिनुहुन्छ अब 7 बजेपछि, त्यही कारणले अब 7 बजेपछि सबैले राख्ने। त्यही त पैसा पायो भने चाहिँ तपाईँहरूले त्यहाँ छोडिदिनुहुन्छ, पाएन भने उठाउनु फेरि सक्नुहुन्छ। एउटा कुरा तपाईँलाई मैले यो च्यालेन्ज गरेँ, अहिले हामीले नियन्त्रण लिएको गाडा एउटा देखाउनुहोस् पैसा लिएर गएको, त्यतिकै तपाईँले मिडियाको प्रयोग गर्न पाउनुहुन्न नि। त्यो त म माथिको च्यालेन्ज हो नि। तपाईँ अहिले प्रमाणित गर्नु। तपाईँ माताहरूका कर्मचारी फिल्ड मामा त कुरै होइन भने सधैँ त फिल्ड एउटा केस देखाउनु, अहिले म जागिर छोड्छु, अहिले यतिखेर। अलिअलि त अब के गर्नु, अलिअलि त दिन्छ, अब के गर्नु। अलिअलि दिनुभएको छ, कति दिनुभएको छ भन्नु त? महिनाको 500 जति हो। तपाईँको सामान कतिचोटि उठाएन? मेरो सामान लगभग के भनेर त साथै नै छैन कि। आजको मितिबाट हामीले कक्षा 12 सम्म स्कुलमा लाग्ने सम्पूर्ण शुल्क स्कुलले बेहोर्ने गरी हामीले जिम्मा लियौँ। त्यही मानव सागरमा तैरिन म फेरि चितवन आउँदैछु, हामी भनेर। मलाई आशा छ चितवनले एकपटक फेरि हामीलाई र मलाई उड्न पखेटा दिनेछ। आज चाहिँ श्रीपाज महाराधिराज ज्ञानेन्द्र वीर विक्रम साहदेव सरकारको 76औं शुभ जन्मोत्सव हो। आज महाराधिराज सरकार चाहिँ यहाँ निर्मल निवासमा भइबक्छन्। उहाँ चाहिँ अहिले काम विशेषले गर्दाखेरि नेपाल बाहिर भइबक्सिन्छ। राजा ज्ञानेन्द्र वीर विक्रम साहदेवको 76औं शुभ जन्मोत्सवको उपलक्ष्यमा यहाँ निर्मल निवासमा सम्पूर्ण राष्ट्रवादी राजावादी देशभक्त यो देशलाई माया गर्न चाहने नेपाली जनताहरूको उपस्थित भएको छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले काठमाडौँ महानगरपालिकाको महानगरीय प्रहरी बलले सडक पेटीमा रहेका फुटपाथमा पसल थापेर बस्नेहरूलाई कस्तो व्यवहार गर्छन्, यो प्रसङ्ग पनि आज हामी फिल्ड रिपोर्टसहित र महानगरीय प्रहरी बलका प्रमुख धनपति सापकोटाले हामीसँग के बोलेका थिए त्यो प्रसङ्ग सहित यहाँहरूलाई आज हामी स्थलगत रिपोर्टिङ पनि प्रस्तुत गर्नेछौँ। सँगसँगै यति बेलाको बदलिदो राजनीतिक परिवेशमा हामीले यो शासकीय व्यवस्था बदलिदो हामीले भनिरहेका छैनौँ, तर जसरी आगामी मङ्सिरमा चुनावको प्रसङ्ग छ, यो प्रसङ्गलाई जोड्दै गर्दा विभिन्न किसिमका क्रियाकलापहरू भर्खरै मात्र दर्ता भएको राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी 25 गते चितवन जिल्लामा जिल्ला भेलाको आयोजना गरेको छ। त्यो प्रसङ्ग पनि आज हामी जोड्नेछौँ। र सँगसँगै आजको हामीले प्रसङ्ग जोड्ने हो भने आज पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मदिन परेको छ। यो अवसरमा राजावादीहरू के भन्दैछन्, धर्मको कुरा कसरी जोड्दैछन् र सबै यति बेला आफ्नै डम्फु बजाउन व्यस्त भएका छन्। यी प्रसङ्गहरू आज हामी यहाँहरूलाई जोडेर हामी सकभर छर्लङ्ग पार्ने कोसिस गर्नेछौँ। सर्वप्रथम हामी प्रसङ्ग जोडौँ काठमाडौँ महानगरपालिका र महानगरीय प्रहरी सुरक्षा बलको प्रसङ्ग। मकै दम्पति भाइरल भए, कारण के थियो? मकै पोलेर बेच्ने ती दम्पतिका सामग्री काठमाडौँका महानगरपालिकाका सुरक्षाकर्मीले उठाएर लगे। धेरै किसिमका आर्थिक सहयोग भए। त्यति मात्र होइन, ती दम्पतिका 2 जना छोराहरूलाई +2 सम्म अध्ययन गराउने र यदि राम्रो अध्ययन गरेको खण्डमा इन्जिनियरसम्म बनाउने भनेर सहयोगको घोषणा गरे। पूर्व सञ्चार मन्त्री, नेपाली कङ्ग्रेसका नेता, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, जसको घर हामीले स्थानीय कुरा गर्ने हो भने सिन्धुपाल्चोक जिल्ला हो, ती दम्पतिको घर पनि सिन्धुपाल्चोक जिल्ला नै थियो, मोहन बहादुर बस्नेतले घोषणा गरे। तब हामी प्रसङ्ग जोडौँ। जसरी ती दम्पतिले भन्दै थिए
यी महानगरपालिकाका सुरक्षाकर्मीले हामीसँग 5,000 रुपैयाँ घुस मागेका थिए, हामीले दिन सकेनौँ, फलस्वरूप हाम्रो सामग्री उठाएर लिएर गइयो। के यो प्रवृत्ति काठमाडौँ महानगरपालिकाका सुरक्षाकर्मीको हो? के यही नियतिका साथ त्यहाँका सुरक्षाकर्मी हिँड्दछन्? यो गम्भीर प्रश्न आएको छ र यसको सत्य तथ्य अहिलेका वर्तमान मेयर बालेन शाहले छानबिन गर्नुहुन्छ? यो प्रश्न पनि यति बेला तेर्सिएको छ र हामी प्रसङ्ग जोड्न चाहन्छौँ। हामी त्यहाँका सुरक्षाकर्मीहरूलाई तपाईँले केशव स्थापितको समयका कुरा बिर्सिनुहोस्। तपाईँले जुन बेला जनप्रतिनिधिहरू थिएनन्, कार्यकारी अधिकृत एकजना कर्मचारीको नेतृत्वमा महानगरपालिका चल्थ्यो, त्यस बेलाका तौर तरिका बिर्सनुहोस्। तपाईँले योभन्दा अघिका जो मेयर थिए विद्यासुन्दर साक्य, उहाँका तौर तरिका पनि बिर्सनुहोस्। एउटा म केही गर्छु भनेर आएका एकजना युवा स्वतन्त्र उम्मेदवारको रूपमा जसरी काठमाडौँ महानगरपालिकाको मेयरमा विजय प्राप्त गरे, जुन एउटा भिजन लिएर आएका छन्, अब बालेन शाहको तौर तरिका, बालेन शाहको काठमाडौँ महानगरपालिकाका प्रमुखको योजना अनुसार हिँड्नुहोस्। हिजोको धङधङी अब बिर्सनुहोस्। अदरवाइज अन्यथा भोलि अनुसन्धानका क्रममा केही भेटिएछन् या तपाईँहरूले अहिलेका वर्तमान मेयरलाई साथ नदिएको यो खालको स्थिति पुष्टि भयो भने तपाईँका जागिर धरापमा पर्न सक्छन्। त्यसैले तपाईँको जागिरको शुभेच्छा व्यक्त गर्दै सचेत हुन र राम्रोसँग जनताको लागि काम गर्नलाई हामी आग्रह गर्छौँ। हामी आज यो भनिरहेका छैनौँ कि पब्लिकले सर्वसाधारण बटुवा हिँड्ने ठाउँमा बाटो नै अवरोध गरेर पसल थाप्न पाउनुहुन्छ। फेरि हामी अर्को कुरा पनि भनिरहेका छैनौँ, सुरक्षाकर्मीहरूले पैसा पाए छोडिदिने, पैसा नपाएपछि उठाउने, यो पनि तपाईँहरूले पाउनुहुन्न। खबरदार, यही प्रसङ्ग आज हामी जोड्दैछौँ। अब एकैछिन हेरौँ, धनपति सापकोटाले हामीसँग कुनै पनि समयमा फुटपाथमा पसल थाप्न दिने अधिकार, त्यो अधिकार हामीले काठमाडौँ महानगरपालिकाले दिएको छैन। यस्ता कुराहरू हामी रोक्छौँ, यो अधिकार छैन भनेर हामीसँग कसरी भनेका थिए। एकैछिन हेरौँ धनपति सापकोटाको यो प्रतिक्रिया। हामी चाहे नयाँ बानेश्वर जाउँ, चाहे हामी कोटेश्वर जाउँ, चाहे हामी गौशाला जाउँ, चाहे हामी चाबा हिल जाउँ, लगायतका ठाउँमा मजाले तपाईँले भने जस्तै जुन कुराहरू अहिले गर्नुभयो, मजाले सडक पेटीमा चाहिँ नि खुट्टा हाल्ने ठाउँ हुँदैन, त्यसरी चाहिँ नि व्यवसाय त भइरहेछ। त्यो चाहिँ महानगरपालिकाको दायित्वमा पर्छ कि त्यो इभिनिङ टाइममा तपाईँले दिएको होइन? पर्छ त्यो छुट होइन। हाम्रो जनशक्ति एउटा सीमित जनशक्ति र साधन स्रोतले भ्याएको समयसम्म हामीले गर्छौँ। अब हामी जनशक्ति पनि थप्दैछौँ होइन, तर उहाँलाई त्यो दिएको होइन, त्यो छुट होइन। त्यसलाई छुटको रूपमा उहाँले व्याख्या गर्नु होला, त्यो अर्को कुरा होइन। पब्लिकले पनि लगभग त्यही बुझ्यो, बेलुका भएपछि मार्केट लाग्छ, दिउँसो उहाँहरू उहाँले पनि बुझ्नु होला। तर त्यो चाहिँ हामीले कहीँ कतै हामीले आधिकारिक रूपमा दिएका पनि छैनौँ। हामीले त्यो अहिलेसम्म नबोल्नुको कारण पनि त्यही हो। धनपति सापकोटाले जुन कुरा अहिले भर्खरै यहाँहरू समक्ष भनेका छन्, यो कुराको मुखतोड जवाब यस्ता धेरै ठाउँ छन्। कोटेश्वर होला, गौशाला होला, चाबैल होला, यावत धेरै ठाउँ छन्। तर हामी आज तपाईँहरूलाई एउटा उदाहरणको रूपमा नयाँ बानेश्वरको अवस्था यहाँहरूलाई हामी देखाउन चाहन्छौँ। एकैछिन हेरौँ, नयाँ बानेश्वरमा साँझ पर्दै गएपछि 5 बजेपछि कसरी त्यहाँ रोडको पेटीमा पसल थापिन्छ र त्यहाँको वातावरण कस्तो हुन्छ। एकैछिन यो दृश्य हेरौँ। कतिखेर खोल्नु भयो? 7 बजे। उनीहरूले ड्युटी हुन्जेल राख्नु हुँदैन, ड्युटी सकिएपछि चाहिँ उनीहरूले छोडेको समयमा मिलाएर राखेको हुन्छ। तर हामीलाई यो 7 बजे राखेर त केही हुनेवाला छैन। अरू बेला हामी जबरजस्ती गर्दैनौँ। बेलुकाको समयमा दिउँसो पनि राख्ने होइन, बेलुका 6 देखि अब 6:30 जति हुन्छ मिलाएर। कति बजीसम्म राख्नुहुन्छ? बेलुका त अब 8-9 बजीसम्म पनि हुन्छ। व्यापार भएको छैन? होइन दाइ, तर अहिले फोनी पनि लागेको छैन। कतिखेर पसल राख्नु भयो? 7 बजीतिर राखेको दाइ। त्योभन्दा अगाडि राख्नु भयो होइन? छैन दाइ। किन नराख्नु भयो दाइ? देख्दै थिएँ नगरपालिका दाइहरू थियो यहाँ, अन्त जसले लगाएर कि उकालो लानुहुन्छ। किन नगरपालिकाले नै 7 बजेभन्दा पछाडि चाहिँ राख्नु भने हो? छोडिदिनुहुन्छ अब 7 बजेपछि, त्यही कारणले अब 7 बजेपछि सबैले राख्ने।
यो डिजाइनमा यस्तो छैन। सम्भवतः धनपति सापकोटाले नयाँ बानेश्वरको यो दृश्य देखेपछि केही आफ्ना भनाइका जवाब पनि पाउनुभयो होला भन्ने हामी आशा राख्दछौँ। अब हामी प्रसङ्ग जोडौँ पैसाको कुरा। धनपति सापकोटाले पैसाको प्रसङ्ग जोड्दा उहाँको जवाब थियो, यदि पैसा कसैले पनि मेरा माताहतका कर्मचारीले यदि पैसा लिएको प्रमाण देखाइदिनु भयो भने म आफ्नो जागिर राजीनामा दिन्छु। एकैछिन धनपति सापकोटाले हामीसँग कसरी भनेका थिए सो बाइट यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। त्यही त पैसा पायो भने चाहिँ तपाईँहरूले त्यहाँ छोडिदिनुहुन्छ, पाएन भने उठाउनुहुन्छ। फेरि एउटा कुरा तपाईँलाई मैले यो च्यालेन्ज गरेँ। अहिले हामीले नियन्त्रण लिएको गाडा एउटा देखाउनुहोस् पैसा लिएर गएको, त्यतिकै तपाईँले मिडियाको प्रयोग गर्न पाउनुहुन्न नि। त्यो त म माथिको च्यालेन्ज हो नि। तपाईँ अहिले प्रमाणित गर्नु। तपाईँ माताहतका कर्मचारी फेरि माता कुरै होइन भने एउटा केस देखाउनु अहिले म जागिर छोड्छु, अहिले यतिखेर। अर्कै कर्मचारी अर्कै यहाँ मैले नियन्त्रणमा लिएको गाडा फिर्ता लगेको एउटा केस लिएर आउनुहोस्, यो जागिर आजैबाट त्यागेँ मैले। एउटा कुरो अहिले इस्यु आयो, अरू जम्मै इस्यु आउनुपर्छ भन्ने छैन, तर हामीलाई सूचना आयो भने अब सूचना नदिकन हाम्रो मान्छेसँग मिल्न खोज्नु त्यो उनीहरूको पनि अपराध हो। अनि त्यो मैले पटक पटक उहाँहरूको त सङ्गठनै छ नि, आउनुहुन्छ यहाँ। मैले भनेको छु तपाईँहरूले पटक पटक आरोप लगाउनु, यो गर्नु त्यो गर्नु, आफ्नो बचाउको लागि सडकमा बस्न, दुनियाँलाई जाने अप्ठ्यारो पार्न होइन। अनि सहारा के को लिने भन्दाखेरि एउटा निमुखो कर्मचारीको लोभ लालचमा चाहिँ को सहारा लिएर अनि आफू टिकिरहने यो खेती नगर्नुहोस्। पैसा यदि मागो भने चाहिँ मलाई भन्नुहोस्। धनपति सापकोटा भन्दै थिए पैसा लिएको प्रमाण भेटिए म आफ्नो जागिरबाट राजीनामा दिन्छु। अब यसको पनि हामी जवाफ फिल्डबाट दिन चाहन्छौँ। हामी स्मरण गराउन चाहन्छौँ, यहाँलाई जानकारी गराउन चाहन्छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पेटी नै पेटी भएर हामी गौशाला जाने बाटोलाई स्मरण गरौँ। ती पेटीमा केही पसलहरू थापिएका हुन्छन्। त्यहाँनिर सुरक्षाकर्मीहरू काठमाडौँ महानगरपालिकाका कसरी आउँछन्, उहाँहरू कति समयदेखि त्यहाँ पसल थापिरहनु भएको छ, त्यहाँका गतिविधि के छन्, एकैछिन हामी यो फेरि दिउँसोको घटना हो, त्यहाँका दृश्य यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्न चाहन्छौँ। अलिअलि त अब के गर्नु, अलिअलि त दिन्छ, अब के गर्नु। अलिअलि दिनुभएको छ, कति दिनुभएको छ भन्नु त? 3 महिनाको 500 रुपियाँ हो। 3 महिनाको 500 रुपियाँ दिनुभएको छ। 1 महिनाको। अनि यहाँ बिहान कति बजीदेखि आउनुहुन्छ तपाईँ? 3 बजेबाट। 3 बजेबाट बेलुका कति बजीसम्म बस्नुहुन्छ? त्यही 8 बजीसम्म। सकेसम्म गरिराख्ने नि, यो सेवा त घर खर्च चलिरहेछ, अनि किन त तपाईँहरूको घरमा कतिजना हुनुहुन्छ भन्नु त? कतिजना? अब यहाँ त बुढाबुढी र बच्चा छन्। बच्चा कतिजना? एउटा नानी। के पढ्दैछ? कतिमा पढ्छ? एलकेजीमा। ठाउँमा राख्न नपाइने हो, त्यो चाहिँ एउटा ठिकै हो होइन। तर किन भन्नु होला भन्दाखेरि हामी नसक्ने अशक्त अपङ्गले काम गरेर के गरेर गर्छ, केही गर्छ भन्नुहोस् त। हामीलाई नि यो भित्र बस्न मन थियो नि सटरमा, तर बाहिर पनि सटर खोलेर बस्न मन थियो नि, तर हामी किन सक्दैनौँ? अब हामीले रोजगारी पाएका छैनौँ, बेरोजगारीमा छौँ। रोजगारी आयो भने सबै उनीहरूकै आफ्ना आफ्ना लगेर घुसाउँछन् होइन। हामीले केही भेट्दैन, हामीले नभेटे नसके खण्डमा भारी बोक्न जान सक्दैनौँ। हामीले यो नगरे के गर्ने त भनेर बस्दाखेरि नि हामीले यति गरेर पनि पाएनौँ। हामीले कसैको ज्यान मारेर कसैको धन लुटेर आएर त बाटामा बस्यो होइन नि, हामीले आफ्नो दुःख पीडामा बसेको हो नि त। तर हामीले किन अलिक शान्तिले बस्न पाएनौँ? हामीले उहाँहरूसँग माग गरेको पनि के, उहाँहरूको चाहिँ सम्पत्ति धन सम्पत्ति खान दिनुहोस् भनेर चाहिँ माग गरेर बस्यो हो। हाम्रो यो त मिहिनेत परिश्रम हो नि त। हामीले ऋण गरेर ल्याउने हो होइन, अनि बेच्ने तिर्ने हो। अब के गर्ने, हामीले यो पनि फाइदा छैन, नाफा आउँदैन। कति दुःख त गर्नु परिगयो नि त। टाइम पास जस्तो छ, अब टाइम पास गरेर पनि छोराछोरीले नहुँदो रहेछ, दुनियाँ पढाउनु पर्छ। तपाईँको सामान कतिचोटि उठाएन? मेरो सामान लगभग के भनेर त साथै नै छैन, के गरिन्छ। 20 तपाईँ यो 20 लगभग तपाईँलाई भयो यो 17-18 खेपै लगिसक्यो। 17-18 खेप लगिसक्यो। त्यति गर्दा पनि ठाउँ त छोड्नु भएको छैन? ठाउँ छोडेको छुइनँ मैले। किन नछोड्नुको कारण के भन्नु? नछोड्नुको कारण किन भन्दा मैले अब भारी बोक्न जान सक्दिनँ, बुझ्नु पनि। अनि अर्थ के गर्ने, छोराछोरी अहिले एक्लो गर्न त्यति हामीले अब के पाएका छौँ काम र पढेका छोराछोरी पनि पढाएको छ। अनि गरी खान त केही गरिन्छ, यसो बच्चाहरूलाई पढाउनु पऱ्यो होइन भनेर यो लिप्त हानेको। अब आफ्नो उमेर छैन भारी बोक्न जाउँ भने, अनि
के त गर्नु पर्ने केही त गर्नु पर्यो नि त भनेर गर्न खोजेको यही पनि गर्न पाइँदैन के भयो भन त रुक यसरी भाग्नु पर्दैन के नगरपालिका आएको हो अनि पानी यति छोडिदिने पानी र ल्याउ ए तिम्रो बिस्कुट झर उठाएर त पहिला लकडाउनभन्दा पहिला कति लो कति अहिले चाहिँ हामी आफै सुरक्षित गर्नुपर्छ हो के बेच्नु यताबाट आइगयो भने हामी आफै भाग्ने कोसिस गर्छौँ के बेच्नुहुन्छ सामानलाई रहेको सामान त्यति छोडेर हिँड्छौँ ओ लाग्छ अनि यो ठाउँमा नबेच्नु यहाँ यसरी सार्वजनिक ठाउँमा बेच्नु हुँदैन भनेर चाहिँ नगरपालिकाले अहिलेसम्म तपाईँलाई भनेको छ कि छैन नगरपालिकाले त सार्वजनिक ठाउँमा नबेच्नु भन्छ नि हामीले के फोहोर गरिदिएको छ हामी आफ्नै बिहान झाडु ल्याएर सरसफाइ गरेर बस्छौँ यहाँ आवतजात गर्ने मान्छेलाई अप्ठ्यारो भयो हिँड्न गाह्रो भयो भन्छन् नि त त्यो आवतजात गर्ने मान्छेलाई हामीले के रोकेको छ भन्नुहोस् न होइन त्यो खालको कार्टुन किनेर ल्याएर ओछ्याइदिन्छौँ यसो 10,000 भाडा दिनुपर्छ यो ठाउँमा कलेज पढाउने नानीलाई स्कुल पढाउने के छ यो ठाउँमा बसिरहँदा तपाईँहरू जहिले तर्सित अवस्थामा बस्नुहुन्छ कि हाइडुकको आनन्दले व्यापार गर्न पाएको छ कति बेर आएर झ्याप पार्ने हो त्यो अनुसारले बस्छ है कतिखेर सिटी पुग्छ भनेर बस्नुहुन्छ सिटी पुग्दैन आएर सिभिलमा आएर उठाएर लगिदिन्छ सम्भवतः यसमा पनि सायद धनपति सापकोटाले जवाफ केही हदसम्म पाउनुभयो होला भन्ने हामीले महसुस गरेका छौँ बाँकी उहाँ नै जान्नुहोस् र दर्शक वृन्दकै जिम्मामा छाड्यौँ अब हामी छोटो एउटा क्लिप देखाउन चाहन्छौँ पूर्व मन्त्री नेपाली काङ्ग्रेसका नेता मोहनबहादुर बस्नेतले जुन मकै दम्पति छन् तिनका 2 जना छोराहरूलाई 12 कक्षासम्मको अध्ययनको जिम्मा र यदि राम्रोसँग पढे भने ती दुवैलाई इन्जिनियर बनाउँछु भनेर जुन सम्पूर्ण जिम्मा लिएका छन् त्यो विषयमा हामीले मोहनबहादुर बस्नेतसँगको अन्तर्वार्ता पनि अघिल्लो भिडियोमा यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ तर एकैछिन त्यो जिम्मा लिँदै गर्दाको सानो प्रसङ्ग त्यहाँका केही दृश्य यहाँहरू समक्ष हामी अब प्रस्तुत गर्दैछौँ त्यस्तै गरी समाजसेवी तथा नेपाली काङ्ग्रेसका गाउँपालिकाका सभापति जोगलाल लामाज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ म उहाँलाई पनि स्वागत गरिदिनु हुनको लागि म हाम्रो रामकुमार थापाजीले दिनुभएको 5,000 चाहिँ स्टेसनरीको लागि मसिना खड्का भण्डारीजीले दिनुभएको 15,000 चाहिँ युनिफर्मको लागि दीपक आचार्य कक्षा 9मा र चेत नारायण आचार्य कक्षा 8मा र उहाँको बुबा चेतेन्द्रनाथ आचार्य हुनुहुन्छ सिन्धुपाल्चोक मेलम्ची वार्ड नम्बर 10 को र आमाको नाम सीता आचार्य हुनुहुन्छ उहाँ पनि सिन्धुपाल्चोक मेलम्ची वार्ड नम्बर 10 को आजको मितिबाट हामीले कक्षा 12 सम्म स्कुलमा लाग्ने सम्पूर्ण शुल्क स्कुलले बेहोर्ने गरी हामीले जिम्मा लियौँ उहाँले सहयोग गर्नुभएकामा धेरै धेरै धन्यवाद छ अरू हाम्रै 2 नम्बर क्षेत्रका कोही आउनुभएको छैन अहिलेसम्म यस्तो हुँदा पनि उहाँ 1 नम्बरको भएर पनि म 2 नम्बरको उहाँलाई मेरो भोट जाने त होइन तर उहाँले धेरै सहयोग गरेको उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँले सबै फी सबै 12 सम्म फ्रीमा पढाइदिनु भएकामा धेरै धेरै धन्यवाद दिन चाहन्छु बाबुहरूले राम्रोसँग पढ्न पाए बाबुहरूको भविष्य सुध्रियोस् भन्ने चाहना मेरो पहिल्यैदेखि थियो मलाई राम्रोसँगले पढाउन मन पर्थ्यो त्यसको लागि उहाँ सरहरूले सबैजनाले मनमते सरले सबैले मलाई सहयोग गर्नुभयो त्यसमा धेरै धेरै धन्यवाद गर्छु किनकि मैले एउटा राम्रोसँगले नत्र पढाउन सकेको थिएन नगरपालिकालाई मेरो पनि के आग्रह र अनुरोध छ भने यो व्यवसाय गर्ने मान्छेहरू जस्तै तरकारी बेच्ने जताततै हुन्थ्यो अहिले तरकारी बजार भनेर छुट्याइदिएको छैन छ नि त अथवा चाहिँ संसारभरि फुटपाथमा व्यापार जहाँ पनि हुन्छ हुँदैन
म पनि 32 देश घुमेको छु। तर कहाँ गर्ने कहाँ नगर्ने त्यसको लागि एउटा स्पेसल ठाउँहरू छुट्याइदिएर काम गर्नुपर्छ। हामीले यो प्रसङ्गलाई किन यसरी जोडिरहेका छौँ भने यति बेला नेपालको जियो पोलिटिक्समा राजनीति शास्त्रका पण्डित, राजनीति शास्त्रका विज्ञ, राजनीतिका विज्ञहरू भन्दैछन् अबको आउँदो सङ्घीय र प्रदेशको निर्वाचनमा बालेन शाह र धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राईको कार्य, उहाँहरूको शैली कस्तो रहन्छ, उहाँहरूले राम्रो काम गरे, यी नयाँ नयाँ जुन किसिमले एउटा देशलाई म केही गर्छु भनेर भिजनसहित आएका छन्, उनीहरूले मत पाउने सम्भावना बढ्छ। यदि उहाँहरूको काम त्यति राम्रो भएन भने यिनीहरूले पनि मत पाउने सम्भावना न्यून भएर जान्छ। यस्ता खालका विश्लेषण अहिले राजनीतिका पण्डितहरू गरिरहेका छन्। त सुरुको दिनमा हामीले प्रसङ्ग जोड्ने हो भने हर्क साम्पाङ राईको काम सम्मान योग्य छ, बडा गजबका साथ काम गरिरहेका छन्। बालेन शाहको कुरा गर्ने हो भने अहिले सुरुका दिनमा उहाँले जसरी काम गरिरहनु भएको छ, जसरी आफ्ना बैठकहरूलाई सामाजिक सञ्जाल मार्फत, मिडिया मार्फत प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ, जुन किसिमका अहिले क्रियाकलापका कामका सुरुवात भएका छन्, यी कामहरू सम्मान योग्य छन्। अब हामीले पनि उहाँहरूलाई कति साथ दिने भन्ने आफैमा हामीले प्रश्न र उत्तर खोजेर हामीले साथ दिनुपर्ने समय रहेको छ। त यसले के सङ्केत गर्छ भने अब उदाउँदै गरेका जुन स्वतन्त्र उम्मेदवारहरू छन्, राम्रा उम्मेदवारहरूले राम्रै मत पाउने प्राय लगभग निश्चित छ। त्यस्तै गरिकन रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी नेपालले पनि मत पाउने सम्भावना बढ्दै गएको छ। कसरी भन्दा बालेन शाहले अहिलेको सुरुवातको दिनमा जसरी कामको सुरुवात गरेका छन्, त्यस्तै गरी हर्क साम्पाङ राईले पनि जसरी कार्यको सुरुवात गरेका छन्, यसका यी सङ्केत हुन्। भोलिको दिनमा के हुन्छन् त्यो त थाहा हुने नै भयो। अब यसै बिचमा यति बेला रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुन्, रवि लामिछाने आउँदो 25 गते असार 25 गते चितवन जिल्ला जाँदैछन्। रवि लामिछानेले त्यहाँ जिल्ला भेलाको आयोजना गरेका छन्। एकैछिन हामी हेरौँ रवि लामिछाने 25 गतेको कार्यक्रमको बारेमा के भन्दैछन्। कठोर समयमा चितवनले मलाई सत्कर्मका लागि बाटो देखायो। फलामे जन्जिर चिरेर बाहिरको संसारमा पखेटा फिजाउन चितवनले सिकायो। इमानको जग बलियो हुँदा जस्तो सुकै जङ्गार तर्न सकिन्छ भनी आत्मबोध गरायो। त्यही चितवन हो जहाँ मैले आफू हुनुको अर्थ थाहा पाएँ, जहाँ मैले आफूभित्रको संसार पनि थाहा पाएँ। म सम्झन्छु देशैभरिबाट चितवन आएको त्यो मानव सागर आशा र भरोसाका एक थोपा मिलेर फिँजिएको त्यो मानव सागर नै त थियो जसले मलाई मान्छेबाट असल मान्छेको बाटोमा डोर्याएको थियो। त्यही मानव सागरमा तैरिन म फेरि चितवन आउँदैछु हामी बनेर। मलाई आशा छ चितवनले एकपटक फेरि हामीलाई र मलाई उड्न पखेटा दिनेछ। रित्ता र सुक्खा आँखामा सपनाको मूल भर्ने हाम्रो यो महाअभियानमा चितवन कोसे ढुङ्गो हुनेछ। हामीसँग जोडिएर पार्टीका विभिन्न जिम्मेवारीमा रही काम गर्न चाहनेहरू धेरै हुनुहुन्छ। धेरैले पार्टी सदस्यता पनि लिइसक्नु भएको छ। तपाईँलाई सदस्यता लिन थप सहज बनाउन चितवन जिल्लाका निम्न ठाउँहरूमा सदस्यता आवेदन फारम उपलब्ध गराएका छौँ। आजै सदस्यता लिइदिनुहोला। यही शनिबार चितवनमा पार्टी सदस्यहरूको जिल्ला भेला आयोजना गर्दैछौँ। सदस्यता लिई राष्ट्र निर्माणको हाम्रो अभियानमा जोडिएर सँगै हिँड्न तयार रहन चितवनका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। अबको हाम्रो भेट चितवनमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आगामी असार 25 गते चितवन भेलाको बारेमा जुन कुरा बताउनुभयो यहाँहरूले सुनि नै हाल्नुभयो, हेरि नै हाल्नुभयो। अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ कि यति बेला पूर्व राजा ज्ञानेन्द्र शाहको 76औं जन्मदिन परेको छ। यसै अवसरमा हिन्दू राज्य र राज संस्थाको माग गर्नेहरू पनि सडकमा देखिएका छन्। उनीहरू भन्दैछन् अब राज संस्था नभई यो देशको कल्याण हुनेवाला छैन, राज संस्थाले नै सबै कुराहरू ठिकठाक गर्दछ। त प्रसङ्ग हामी कहाँ जोड्न चाहन्छौँ भने अहिले जे जति स्वतन्त्र उम्मेदवारहरू आइरहेका छन्, जे जति नयाँ दलहरू आइरहेका छन्,
र इभन पुरानै दलको कुरा गर्दा पनि जुन किसिमका घोषणापत्रहरू उनीहरूले प्रस्तुत गर्ने गर्छन् ती घोषणापत्र लागू भएनन्, आफ्नो ठाउँमा छन्। तर अहिले उदाउँदै गरेका स्वतन्त्र उम्मेदवार र नयाँ दलहरूले पनि, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि एउटा भिजनको हामी यसरी गर्छौँ भनेर त्यो भिजनहरूलाई बाहिर ल्याइरहेको छ। त जुन राज संस्थाको जसले अहिले माग गरिरहेका छन् उहाँहरूलाई हामी केही प्रश्न गर्न चाहन्छौँ। राज संस्था आयो भने देशमा कायापलट विकास हुन्छ र अहिलेका जुन समस्या छन्, जुन किसिमले आर्थिक रूपमा दलदलमा हाम्रो मुलुक फसेको छ, त्यसलाई उकास्ने माध्यमहरू के हुन् भनेर एउटा योजना पनि यहाँहरू सबै मिलेर बाहिर प्रस्तुत गर्नुभयो भने सम्भवतः राम्रो होला। र सँगसँगै आज जसरी आजको शासन सत्ता र संविधानमा हुँदै नभएका कुराको पनि तपाईँहरू जुन कुरा व्यवस्था भएको छैन त्यसको पनि विरोध गर्न पाउनु भएको छ, किनभने आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। तर हामी स्मरण गरौँ त्यो दिन जुन बेला प्रत्यक्ष रूपमा राज संस्था थियो, त्यस बेला चित्त नबुझेका कुरा दुख्यो भने ऐया भन्न पनि पाइँदैन थियो, त्यो बेला यसरी बोल्न पाइँदैन थियो। तर आज लोकतन्त्रको सम्भवतः सुन्दर पक्ष यही हो कि संविधानमा लेख्दै नलेखिएका, व्यवस्थै नभएका कुराहरू पनि आज तपाईँले खुलेर बोल्न पाउनु भएको छ र आज तपाईँले खुलेर बोलेर आफूतर्फ जनमत बटुल्ने अवसर पनि आजको यो संविधानकै कारणले, आजको यो परिवर्तनकै कारणले प्राप्त गर्नुभएको छ। त्यसैले समय धेरै बदलिएको छ। अबका नेपाली जनता स्वतन्त्र रूपमा बाँच्न चाहन्छन्, विकसित मुलुकमा बाँच्न चाहन्छन्, समृद्ध भएको मुलुकमा बाँच्न चाहन्छन्, अधिकार सम्पन्न मुलुकमा बाँच्न चाहन्छन्, छुवाछुतमा बाँच्न चाहँदैनन्, विभेदमा बाँच्न चाहँदैनन्, एकले अर्कालाई हेपेको दृष्टिले हेर्ने त्यो अवस्थामा बाँच्न चाहँदैनन्। हामी स्मरण गरौँ राणा शासनमा पनि एबीसी उनीहरूभित्र पनि क्लास थियो। त्यस कारणले गर्दा धर्मको नाममा, राज संस्थाको नाममा यो विभेदकारी अवस्थाको सृजना गर्न चाहिँ कृपया बन्द गर्नुहोला। यदि उदारताका साथ स्वतन्त्र रूपमा नयाँ भिजन सहित यी सबै कुराहरू अन्त्य गर्न, रोजगारीको अवस्था, भ्रष्टाचारको अन्त्य लगायतका विषयमा तपाईँले योजना दिनुहुन्छ भने अवश्य पनि तपाईँका साथमा नेपाली जनता हुनेछन्। कुनै एउटा चिजको नाम मात्र जपेर कुनै पनि मुलुक विश्वमा यस्तो इतिहासै छैन जहाँ काया पलट भएको होस्, यो कुरालाई हेक्का राख्नुहोला। त्यसैले आफ्ना समर्थक त्यहाँभित्रका भद्र भलादमीलाई राम्रो प्लेटफर्म दिनुहोला। अराजक व्यक्तिहरू कोही छन् भनेदेखि राज संस्था र धर्मको नाम बजाएर कुनै अराजक क्रियाकलाप गरिरहेका छन् भने त्यस्तालाई कारवाही पनि गर्नुहोला। त्यस्तो भयो भने जनताले तपाईँलाई ताली बजाउनेछन्, स्याबासी दिनेछन् र तपाईँहरूको लागि सडकमा उत्रनेछन्। आजको जनप्रदर्शन हेर्दा अथवा आजको जन्मदिन मनाएका व्यक्तिहरू उपस्थिति हेर्दा सङ्ख्या चाहिँ खासै ठुलो सङ्ख्या चाहिँ देख्न पाइएन। हामी आशा गरौँ यो सङ्ख्या बढ्दै जाओस्। अब एकैछिन हेरौँ हामी राज संस्थाका पक्षधर र हिन्दू राष्ट्रियको पक्षमा बोल्ने व्यक्तिहरू के भन्दै थिए, उहाँहरूका भनाइ एकैछिन हामी सुनौँ। आज चाहिँ श्रीपाज महाराधिराज ज्ञानेन्द्र वीरविक्रम साहदेव सरकारको 76औं शुभ जन्मोत्सव हो। आज महाराधिराज सरकार चाहिँ यहाँ निर्मल निवासमा होइबक्छन्। उहाँ चाहिँ अहिले काम विशेषले गर्दाखेरि नेपाल बाहिर होइबक्सिन्छ। तर पनि नेपाली जनताले चाहिँ महाराधिराज सरकारको आजको यो जुन शुभ जन्मोत्सव छ यसलाई हर्ष उल्लासका साथ एउटा पर्वको रूपमा धुमधामसँग बाजागाजाका साथमा चाहिँ आएर सम्पन्न गरेका छन्। र त्यसै गरिकन विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको तर्फबाट हामीले चाहिँ महाराधिराज सरकारलाई सधैँ उहाँको शुभ जन्मोत्सवको अवसर पारेर सरकारको शुभ जन्मोत्सवको अवसरमा हामीले चाहिँ अभिनन्दन पत्र चढाउने हाम्रो कार्यक्रम थियो, त्यो सम्पन्न भयो। यसमा हामी सबै विश्व हिन्दू महासङ्घका परिवारहरूले भाग लियौँ। र अरू कुरा के हो भनेदेखि यो अहिले किन यो भइरहेछ भन्ने कुरामा चाहिँ जस्तो नेपालको, हाम्रो देशको राष्ट्रिय एकता, हाम्रो चाहिँ नेपालीहरूको पहिचान र अन्तर्राष्ट्रिय रूपमा संसारमा जुन हाम्रो संसारको एउटै मात्रै हिन्दू देश छ र त्यो हिन्दू देशको हिन्दू सम्राटको रूपमा श्रीपाज महाराधिराज सरकारलाई संसारभरिका हिन्दूहरूले, ओमकार परिवार, सिख, जैन, बुद्धिस्टहरू सबैले चिन्ने गरेको छ। र त्यो किसिमको सम्मान चाहिँ हाम्रो देशको राजाले, अरू कुनै देशको राजाले पाउँदैन। त्यो सम्मान हाम्रो देशको राजाले प्राप्त गर्ने सम्मान हो। र त्यस कारणले हाम्रो हिन्दू सम्राटको त्यो एउटा महत्त्व छ र हामी सम्पूर्ण नेपाली जनताहरू एकजुट भएर
संसार सामु नेपाली भएर बाँच्नका लागि अहिलेको व्यवस्था फेल भइसक्यो। यो व्यवस्थाले अब देश चाहिँ श्रीलङ्काको मोडेलमा जाँदैछ। त्यसकारणले त्यो नहोस् भन्ने मेरो चाहना छ र त्यसबाट जोगाउनको लागि तपाईँ हामी सबै आम नेपालीहरू एकजुट भएर हाम्रो शाहवंशीय राज संस्थाको इतिहासलाई जीवन्त राख्नुपर्छ। माराधिरा सरकारलाई फेरि हामीले तुरुन्तै चाँडोभन्दा चाँडो गद्दीमा हामीले राख्नुपर्छ र यो देशलाई जोगाउनुपर्छ। म राजावादी भएर भनेको होइन, म आम नेपाली जनता भएर भनेको, नेपालीको माया गर्ने जनता भएर भनेको, म राजाको माया गरेर भनेको होइन, मैले देशको माया गरेर गरेको भनेको। त्यसकारणले देशलाई माया गर्ने शक्तिहरू एकजुट हुनुपर्छ, एक ठाउँमा रहनुपर्छ। र आज शिवराज माराधिरा सरकारको 76औं शुभ जन्मोत्सवको पावन अवसरमा म समस्त आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जति राजावादी देशभक्त राजालाई माया गर्ने देशलाई माया गर्ने चाहे जुनसुकै पोलिटिकल पार्टीमा जुनसुकै आइडियोलोजी बोक्नेहरू होस् सबै एकजुट भएर देश जोगाउन सक्ने प्रेरणा भगवान पशुपतिनाथले आजको दिनमा सबैलाई प्रदान गर्नु। राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवको 76औं शुभ जन्मोत्सवको उपलक्ष्यमा यहाँ निर्मल निवासमा सम्पूर्ण राष्ट्रवादी राजावादी देशभक्त यो देशलाई माया गर्न चाहने नेपाली जनताहरूको उपस्थित भएको छ र पक्कै पनि यो देश निर्माण गर्न राज संस्थाको ठुलो भूमिका छ। आज विशाल नेपाल निर्माणकर्ता पृथ्वीनारायण शाहले विशाल नेपाल निर्माण गरेको हुँदा हामी नेपाल र नेपाली भनेर चिनेका छौँ। विश्वका अरबौँ हिन्दूहरूको आस्थाको केन्द्र नेपाल हो र यसमा आस्थाको केन्द्र नेपाल र हिन्दू राष्ट्रसहितको राज संस्था हो र हाम्रो देशको लागि हिन्दू राष्ट्र र राज संस्था अपरिहार्य आवश्यकता छ। र आज देशमा राज संस्था नहुँदा र हिन्दू निरपेक्ष राष्ट्र हुँदाखेरि देशमा जनताले ज्यादै दुःख पाइरहेको छ, असुरक्षित छ, भ्रष्टाचार महँगी अन्याय अत्याचार भएको छ र नेपाली जनताले अब फेरि पुनः हिजोकै जस्तो राज संस्था अभिभावकको रूपमा चाहिँ यो देशमा फेरि हुनुपर्छ र नेपाली जनता सुखी शान्ति समृद्धि फेरि आउनुपर्छ भनेर जनताले अब चाहिरहेको अवस्था छ। त्यसैले पनि आज यहाँ विशाल र्याली। आजको हेडलाइन विशेषका सामग्रीहरू आजलाई यति नै। अर्को नेक्स्ट भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आजको कार्यक्रमबाट म बिदा हुन्छु। एकदमै सुख र शान्तिका साथ बस्नुहोला, खुसीका साथ रहनुहोला भन्दै आजलाई बिदा। नमस्कार।